हितो परदेश 14 को 5 पद हुन्छ कसैले पढ्दिनुस् विश्वासयोग्य साक्षीले झूठ बोल्ने छैन तर झूठो साक्षीले झूठ कुराहरू बक्नेछ हजुर 25 पनि पढ्छौँ साँचो साक्षीले आत्माहरू छुट्याउँछ तर धोका दिने साक्षीले झूठ कुराहरू बक्छ हुन्छ सहायताको निम्ति प्रार्थना गर्छु म सर्वशक्तिमान अति नै दयालु प्रभु तपाईँको चरणमा म पनि आउँछु साँच्चै वचनद्वारा हे प्रभु साँचो साक्षीद्वारा मलाई अगुवाई गर्नुहोस् बिन्ती अनि प्रार्थना छ सामर्थ्य प्रभु यसु मसी तपाईँको दया अनुग्रह कृपाद्वारा मैले पनि आज जीवन पाएँ यसर्थ त हे प्रभु आज मेरो जीवन कस्तो व्यतीत भएको थियो जो संसारमा अभिलाषा मरिसकेको हराइसकेको एउटा मानिस तर प्रभु तपाईँ महान परमेश्वरले जुन दिन मलाई हे प्रभु आज साँचो परमेश्वर चिन्ने एउटा आत्माले भर्नुभयो त्यहाँदेखि यता मेरो जीवन कस्तो छ प्रभु आज मेरो जीवन कस्तो छ आज प्रभु तपाईँका पवित्र जनहरूमा केही कुराहरू आज सेयर गर्नु छ जो जीवन गवाई हे प्रभु तपाईँ महान परमेश्वरले यो दिन दिनुभयो धन्यवाद छ अब जति जहाँबाट बोल्नुपर्छ प्रभु तपाईँले रोमी 10:20 भन्नुभएको छ बोल्ने तिमी होइनौ पिताका आत्मा बोल्नुहुन्छ भनिकन प्रभु भन्नुभएको वचन पुरा गर्नुहोस् मैले त आज केही पनि प्रभु आज सोचेको छुइनँ मेरो हृदयमा प्रभु तपाईँले कहाँबाट वचनद्वारा बोल्नुहुन्छ कसरी बोल्नुहुन्छ सबै कुरामा दयाशिष चाहँदै अन्धकारका शक्ति र शैतानका इच्छालाई वर्ष दिनमा बानी माग्दै बिन्तीलाई मसी येशूको नाउँमा सुनेर ग्रहण गर्नुहोस् आमेन हुन्छ फेरि पनि सबैलाई जय मसी मेरो नाम चाहिँ अब कतिलाई थाहा छ है अनि कतिलाई थाहा नहुन सक्छ मेरो नाम चाहिँ सञ्जय शिवा हो घर चाहिँ मेरो नेपाल भोजपुर जिल्लाको ट्याम्केमा यो गाउँपालिका वार्ड नम्बर 6 सिक्तेलकोट भन्छ त्यहाँ हो अनि म चाहिँ प्रभुलाई मैले 2074 साल 8 महिना 10 गते आइतबार बिहान 6:20 मैले ग्रहण गरेँ प्रभुलाई अनि संसारमा चाहिँ मेरो जीवन यति साह्रो व्यर्थताले भरिएको है जो चाहिँ आज वचनद्वारा मैले धेरै ठाउँमा पाएको छु अनि मेरो जीवन चाहिँ आज कस्तो थियो भने ठ्याक्कै अब प्रभुलाई विश्वास गरेँ मैले 2018 हुन्छ होला है 19 तारिक 2018 हुन्छ 2018 प्रतिज्ञा हामी पढ्छौँ मेरो प्रतिज्ञा 2018 प्रतिज्ञा प्रस्थानको व्यवस्थाको 7:15 अनि परम प्रभुले तिमीबाट सबै प्रकारका हे हो भाइ हजुर परम प्रभुले तिमीबाट सबै प्रकारका बिरामीहरू हटाइदिनु हुनेछ हजुर अनि मिश्रका खराब रोगहरूमध्ये कुनैलाई जसलाई तिमी जान्दैनौ जान्दछौ तिमी माथि ल्याउनु हुने छैन तर तिमीलाई घृणा गर्ने सबैमाथि तिनलाई ल्याउनु हुनेछ हजुर अनि परमप्रभुले तिमीबाट सब प्रकारका बिरामीहरू हटाइदिनुहुनेछ अनि मिश्रका खराब रोगहरू मध्ये कुनैलाई जसलाई तिमी जान्दछौ तिमीमाथि ल्याउनुहुने छैन तर तिमीलाई घृणा गर्ने सबैमाथि तिमीलाई ल्याउनुहुनेछ अब यो मिश्रको बिमार रोग भन्ने विषय चाहिँ मैले केलाई बुझेँ भने अब त्यो मिश्र देशमा त मृत्यु थियो है मिश्र देशमा एकदमै पीडा थियो अब कस्तो प्रकारको रोग थियो भनेपछि हामी यता यो पहिलो पत्रुस 4:3 मेरो मिश्र देशमा त्यस्तो जीवन व्यतीत थियो है अनि पढिदिनुहोस् किनकि हामीले हाम्रो जीवनको बितेको जो समय अनि जातिहरूको इच्छा अनुसार गर्नमा कामुकता अभिलाषा मतवालापन मज मजा रक्सी धोकाएर घिनलाग्दा मूर्तिहरूमा बितायौँ त्यही हाम्रा लागि काफी भयो मेरो लागि त सकिएको है सबै कुरा त्यति काफी कम्ता काफी भयो मेरो लागि मिश्र देशमा साह्रै पीडित म त्यस्तो प्रकारको मेरो जीवन व्यतीत थियो अनि अब मूर्ति फेरि कस्तो भन्नुहुन्छ भने हामी यता हेर्छौँ यो यर्मियाको पुस्तक 1 अध्यायको
दुई अध्यायको 27 पद उनीहरू रुखलाई भन्छन् तिमी मेरा बाबु हो हजुर अनि ढुङ्गालाई भन्छन् तिमीले मलाई जन्माएका हो किनकि उनीहरूले मतिर आफ्नो अनुहार होइन तर आफ्नो पिठी फर्काएका छन् तर आफ्नो विपत्तिको बेलामा उनीहरूले भनेछन् उठ्नुहोस् हामीलाई बचाउनुहोस् हजुर म चाहिँ एकदम परमेश्वरलाई चाहिँ आफ्नो पिठी फर्काएर चाहिँ त्यो एउटा मुढालाई एउटा ढुङ्गालाई जो चाहिँ मैले थाहा पाउँदाखेरि म सानै थिएँ अनि हाम्रो घरमा चाहिँ अब त्यो चाहिँ अब कहिलेदेखिको अब नौ पुस्तासम्मले चाहिँ त्यो खानु मिल्छ अरे भन्ने कागज बनाएको थियो अरे एकदम अब गुठीको धेरै खेत छ अनि त्यो खेतमा चाहिँ अब हामीले बिहान बेलुकै गएर मन्दिरमा चाहिँ डम्बरहरू बजाउनु पर्छ अनि त्यो गरेन भने चाहिँ फेरि अब मान्छेले फेरि त्यहाँ अब गरेन भने मान्छेले झोसपल गरेर पारि सिडियो पुग्यो भने फेरि जो मूल छ उसलाई लगेर थुनिहाल्छ त्यस्तै एउटा अप्ठ्यारो एउटा नीति नियम है संसारको त्यस्तै हो अनि विशेष गरी मेरो जीवन गवाही चाहिँ अब कहाँबाट मैले प्रभु पाएँ भन्दा चाहिँ विशेष हाम्रो गाउँमा हाम्रो दीपक श्रेष्ठ हुनुहुन्छ हाम्रो बडा उहाँ चाहिँ हाम्रो गाउँ र उहाँको गाउँ सँगै हो घर पल्लो पल्लो घर अनि त्यसरी हामी अब भेट भयौँ उहाँले चाहिँ मलाई धेरै पहिलादेखिकै अब भाइ प्रभुमा आए हुन्थ्यो भन्ने एउटा विश्वासीको त त्यही त हुन्छ हृदय प्रभुमा आए हुन्थ्यो भाइ किन हामीसँग बोल्दैन किन टाढा टाढा हुन्छ भनेर चाहिँ अब उहाँले सोच्नु हुँदो रहेछ मलाई लाग्छ म त्यो गाउँमा उहाँहरूको घर अब निकै ठुलै छ गाउँमा अब सबैभन्दा अलिकति खानदान सबै ठुलै हो उहाँहरूको अब भोजपुरतिर पनि घर छ काठमाडौँमा विराटनगर पनि घर छ अनि उहाँहरूको घरमा चाहिँ धेरै मान्छे आउजाउ गर्ने ठाउँ अनि मलाई त्यहाँ जान चाहिँ बहुत डर लाग्थ्यो आज प्रभुको दयामा म यहाँ हजुरहरूको अगाडि कसरी उभिएको छु जो चाहिँ आज म दुईजना मान्छे देख्दा पनि डरले लुक्ने मान्छे हो अनि मैले प्रभुको जनहरूलाई आज जो धरान सियोनमा 75 सालमा मैले बत्तिसमा लिएको 75 सालमा चाहिँ मैले धेरै मानिसहरू प्रभुका जनहरू देखेँ त्यहाँदेखि मलाई मान्छे लगभग मैले एकैचोटि धेरै जम्मा भएको मान्छे भनेको ती धरानमै हो देखेको त्यहाँदेखि चाहिँ ए मानिसलाई त मानिसले देख्दा त केही पो नगर्ने रहेछ त भनेर एउटा उत्साह बढ्यो अनि म त्यहाँ जानु थालेँ अनि उहाँले भन्नुभयो अब मेरो एकदमै मिश्र देशमा कस्तो जीवन अघि व्यतीत भएको थियो हामीले पहिलो पत्रुस 4:3 पदमा पढिहाल्यौँ त्यस्तै अवस्थाको मेरो जीवन अब त्यसपछि उहाँले भन्नुभयो अब गाउँमा हाम्रो एकदमै विकट ठाउँ काम गर्ने मान्छेलाई पनि छोरी मान्छेलाई 150 छोरा मान्छेलाई 200 त्यो पनि म तल पथरीबाट उँभो गएपछि अब यति पैसामा त के काम गर्ने भनेर अनि त्यसपछि मैले 50 रुपियाँ बढाएर छोरा मान्छेलाई 250 छोरी मान्छेलाई 200 गरेर चाहिँ त्यसरी मैले काम त्यसरी गरेँ अनि त्यस्तो अवस्था मेरो अनि अब लिएको पैसा पनि अब नपुग्ने यताउता है दुखै थियो घरमा अनि उहाँले भन्नुभयो भाइ तिमी यसरी यहाँनिर किन तिमी अब हिँड्छौ झगडा हुन्छ गाउँघरमा अब तिमी भोजपुर हिँड सदरमुकाममा हाम्रो चाहिँ चर्च बनिँदैछ त्यहाँनिर चाहिँ अब तिमीले काम गर्नुपर्छ उहाँ फेरि क्रिस्चियन भन्ने कुरो मलाई थाहा थिएन उहाँले नि बताउनु भएको थिएन उहाँले सुसमाचार मलाई सुनाउनु पनि भएको होइन तर अनि म चाहिँ त्यही भोजपुर टक्सारमै चाहिँ बलबहादुर अहिले मलाई लाग्छ बलबहादुर थियो होला उसको नाम र उसले किनेको ढुङ्गा खानी भएको कारणले बलेको खानी भनेको हो कि जस्तो लाग्यो मलाई अनि हाम्रो चाहिँ अघिल्लो दिन चाहिँ दाजुसँग दुई भाइ मिलेर हामी त्यो बलेको खानीमा ढुङ्गा फोर्न जाने एउटा योजना बनाएको थियौँ अनि बडाले फेरि उता भोजपुर जानुपर्छ भन्नुभएको छ फेरि अब भोजपुरमा तिमीलाई दिनको 500 दिने हो खाना दिने काम राम्रो गर्नुपर्छ चर्चमा हो अब त्यही त हो मिश्राको त्यो पिउने पदार्थहरू चाहिँ अब नलिने भन्नुभयो अब यसो सोचेँ अब म 250 रुपियाँ कमाउने मान्छे मलाई त 500 रुपियाँ खानु बस्नु सदरमुकाम जस्तो ठाउँ मलाई त एकदमै एउटा हुन्छ नि अलिकति ठुलो मान्छे सम्झेकै आफूले आफूलाई नै ठुलो मान्छे सम्झेँ अनि गएँ म अनि यसो विचार गरेँ फेरि धेरै कुराहरू सोचेँ रातभरि
भोजपुर जाऊ बडाहरूसँग काम गर्नु चर्च बनाउनु दिनको 500 हुन्छ फेरि पिउने कुरा त सकिन्न त्यहाँ पाइँदैन फेरि उता दाजुहरूसँग बोलेको खाने जाउँ ढुङ्गा फोर्नु पिउने कुराहरू चाहिँ पाइन्छ फेरि पैसा बस्दैन दोधार भयो बडाले भन्नुभयो बिहानै फोन गर्नुभयो मसँग त्यति बेला टिकटिकै मोबाइल थियो किबोर्डवाला भनेपछि टिकटिकै मोबाइल उहाँले फोन गर्नुभएछ अनि बिहानै 3 बजे उठाएर म गएँ उहाँले कफी बनाएर खुवाउनुभयो म त अब अर्कै मन पराउने मान्छे त्यो कफी त मलाई साह्रो तितो लाग्यो एकदम तितो अनि त्यस्तो त्यस्तो हुँदै कफीहरू फ्याँकियो अनि अर्कै अब त्यहाँनिर अब अर्कै हाम्रो त्यहाँ उहाँकै बुहारी हुनुहुन्थ्यो उहाँले अब अर्कै चिज खाएँ मैले जो अशुद्ध चिज भनिन्छ अहिले है हामी त्यो चिजहरू खाएर अनि म हिँडेँ अनि उहाँले अब उकालोमा उहाँले मोबाइल अब किबोर्डवाला फोन बोकेको मान्छे अब स्लाइडवाला अब स्क्रिन टच फोन दिँदा त म त झन् अब मेरो खुट्टा भुइँमा छ कि अब भुइँको खुट्टा कहाँ छ भयो क्या बोकेर हिँड्छु भोजनहरू बजाएर दिनुभएको छ म सुन्दैछु तर बुझ्नु चाहिँ बुझेको छुइनँ परमेश्वरको वचन परमेश्वरको भजन जो तैँले बुझ्दैन आज बुझेको मान्छे पनि नबुझिकन विरोध गर्ने हो बुझेर मान्छेले कहिले विरोध नगर्दो रहेछ है अब मैले एउटा धेरै प्रभुको जनहरूद्वारा प्रेरणा पनि पाएँ अब धेरै कुराहरू मैले बुझेँ बुझ्न पाइयो हामीले अब जानी जानी गरेको पापलाई चाहिँ पाप भनिँदो रहेछ तर नबुझिकन गरेको पापलाई चाहिँ पाप भनिन्न रहेछ प्रभुले क्षमा गर्नुहुने रहेछ त्यसरी अब गयो अनि अब स्याहा घर जहीँ पनि अब म धेरै ठाउँमा स्याहामा एटेन त हुन सकेको छुइनँ तर प्रभुको दयामा हजुरहरूको प्रार्थनाको उत्तरमा म यस जग्गामा पनि आउन सकेँ अनि यस्तै ठुलो घर भाडामा लिएको रहेछ माथिल्लो तला अनि गएँ म चाहिँ ऊ पर ढोकामै बस्छु क्या ऊ परै अनि भित्र गएँ सामानहरू सबैतिर मिलाएर बसेको हाम्रो धरानको केवास दाजु गाब्रेल दाजु जानुभएको है भोजपुर स्याहा घर बनाउनुको लागि धरानबाट खटिएर जानुभएको रहेछ अनि म चाहिँ परै बस्छु अनि उहाँले त मलाई खुत्तै त्यहाँ चर्चमा लिएर छोडिदिएर स्याहा घर भनौँ चर्च भनौँ त्यहाँ लिएर छोडिदिएर मलाई उहाँ त गइहाल्नुभयो पल्लो घर उहाँको पल्लो घरमा स्याहा भाडामा थियो अनि त्यसपछि अब उहाँ त जानुभयो मलाई त एकदमै कस्तो लाग्यो म त जुत्ता पनि चप्पल पनि नभएको मान्छे जुत्ता पनि नभएको मान्छे है ज्याकेट लगाइरहेछु बुट लगाइरहेछु त्यो लवरको बुट यति घुँडासम्म आउने बाहिर फुकालिरहेछु आएर बसेँ ढोकाको छेउमा बसेँ अनि केवास दाजुले भन्नुभयो भाइ आउनु न यता बस्नु आउनु त्यहाँ किन बस्नुहुन्छ भन्दाखेरि ओहो मलाई त गाउँमा सबैले तत्तर मम गरेको है त्यहाँनिर आउँदा मलाई एउटा छुट्टै अनुभव भयो हामी अहिले पनि धेरै अनुभव गर्छौँ प्रभुको घरमा बस्नु र बाहिर हिँडिसकेपछि हाम्रो अर्कै हुन्छ सोच विचार हाम्रो अर्कै प्रकारको एउटा हुन्छ क्या प्रभुको घरमा आउने आनन्द बसेको आनन्द र बाहिर निस्केको अनुभव बेग्लै हुँदो रहेछ अनि त्यहाँ गएँ शान्त सबैतिर सामानहरू मिलाएको है कामहरू पनि आरामले गरेको छ नअत्तालिकन अनि के हो यहाँ त साँच्चै राम्रो कुराहरू छन् कि के हो भने अनि त्यसपछि काम गर्दै गर्दै गयौँ म त्यहीँनिर अब त्यही घर साउको त्यही चर्चदेखि पल्लो कोठा यस्तै एउटै घर पल्लो कोठामा भाडा लिएर बस्ने भएँ म महिनाको 1000 रुपियाँ दिने भए सानो कोठा सिङ्गल अनि त्यसरी म बस्ने भएँ अनि त्यसपछि हाम्रो खेवास दाजुले भन्नुभयो भाइ यो त चर्च हो अब भाइ भनेको अब प्रभुलाई विश्वास नगरेको मानिस हो अब भोलि भाइले अब पिएर आउनुहुन्छ होला के खानुहुन्छ होला त्यो तपाईँको ठाउँमा छ हामी नखानु भन्दैनौँ तर पनि तपाईँले खाएर आउनु चाहिँ राम्रो होइन यो चाहिँ स्याहा घर हो भन्नुभयो अनि फेरि अब ठिकै छ भने बाहिर बाहिर म खाइरहेको थिएँ हिँडिरहेको थिएँ अनि फेरि हाम्रो गाब्रेल दाजुले के भन्नुभयो भने उहाँहरू दुईजना भएको बेला प्रभुले चाहिँ मलाई चाहिँ उताबाट अब हाम्रो दीपक बडाको साथमा ल्याउने प्रभु एकजना कस्तो क्या बुझ्नै गाह्रो उताबाट दीपक बडाको साथमा ल्याउने अनि त्यहाँ लिएर छोडिदिने दीपक बडा चाहिँ ल्याउने मात्र त्यहाँसम्म अनि त्यहाँ चाहिँ फेरि प्रभुको दुईवटा जनहरूले चाहिँ फेरि मलाई त्यहाँ प्रश्न गर्ने प्रभुमा आउनेको लागि एउटा तयारी गराउने क्या
अनि उहाँले भन्नुभयो, भाइ तिमीले त हामीसँग लुकेर खान्छौ, हामी देख्दैनौ, तर प्रभुले चाहिँ देख्नुहुन्छ भन्ने वचनले चाहिँ मलाई एकदमै मेरो हात खुट्टा काम हो। त्यति बेला मैले यहाँ गोजीमै बोकेर त्यो सबै मार्ने खाने सल्काउने चिजहरू है, त्यो भएको कारणले अनि मलाई त्यो वचन सुनिसकेपछि चाहिँ मैले त्यो मार्ने चिजहरू बाल्ने चिजहरू चाहिँ कहाँ लगेर फ्याँकौँ भन्ने भइहाल्यो क्या मेरो हृदयमा। अनि म यति साह्रो डराएँ। अनि अब बजार ठाउँ हो, एरिया ठुलो ठाउँ, अनि अब घर पनि ठुलो, वरिपरिको मान्छेहरू देख्छ, कम्पाउन्ड बिचमा आँगन वरिपरि घर छ। अनि त्यो चाहिँ हतार हतार लगाएर मैले गोजीबाट निकालेर डस्टबिनमा हाल्दै त्यहाँबाट त्यसरी नै अब मेरो जीवन प्रभुमा अनि मैले विश्वास गर्छु भने, अनि फेरि अब आइतबार चाहिँ उहाँहरू सेवा गर्नुहुने रहेछ, म चाहिँ फेरि आइतबार त्यही घर साउको काम गर्नुपर्ने भयो। अनि अब 500 रुपियाँले दिएको छ, यता अब उतातिर काम गर्दा त रुम भाडा 1000 रुपियाँ, 4 दिन काम गर्दा त 2000 गयो, म कति लोभी मान्छे है। अनि अब म त उता त काम गर्दिनँ, अब अङ्कल म तपाईँहरूको काम गर्दिनँ, म चाहिँ यता अब सेवा गर्नु पऱ्यो दाजुहरूको के रहेछ, म यता बस्नु पऱ्यो आइतबार आइतबार भन्ने दिमाग लगाएँ मैले। अनि त्यसपछि त्यसरी नै विश्वास गर्दै जाँदाखेरि अब हिजो म ढुङ्गा पूजेर आएको मान्छे, अब धेरै अब म पूजा आज दुनियाँ गरेको मान्छे हो म, तर अब मैले गरेको धार्मिक काम चाहिँ यहाँ यसाको पुस्तकमा छ, आउनुहोस् हामी त्यो पढौँ। यसाको पुस्तकमा छ, यसा यसा 64:7 64:6 रहेछ। तर हामी सबै अशुद्ध थोक जस्ता छौँ, हजुर, र हाम्रा सबै धार्मिकता कामहरू मैला थाल्न सरह छन्, हजुर, अनि हामी सबै पाप जस्तै ओइलिन्छौँ, र हाम्रा अधर्महरूले बतासले चाहिँ हामीले उडाइरहेका छौँ। सबै मैले गरेको कामहरू, त्यत्रो सानोदेखिको त्यो बजाएको डम्बरहरू है, त्यो धार्मिक कामहरू त सबै मैला थाल्न सरह जस्तै रहेछ, प्रभुको अगाडि कुनै काम नलाग्ने चिज। अनि त्यसरी नै म प्रभुमा अगाडि बढ्दै आएँ, अब प्रभुलाई विश्वास गरेदेखि यता मलाई पत्रिकाहरू पनि प्रभुले अब दिनुभएको छ। हाम्रो इसाक दाजु भन्छु म उहाँलाई, अब उहाँले उहाँलाई मैले पत्रिका देखाउँदा चाहिँ तपाईँले एकैचोटि 10 तान्नुहुन्छ है के हो भन्नुहुन्छ क्या। अनि अब पत्रिकाको जीवन अझै पनि छैन, मैले सिक्नुपर्ने बनिनुपर्ने धेरै कुराहरू छन्, म अब आफूले आफूलाई हेर्छु जाग्छु, अब प्रभुको निम्ति अझै धेरै कामहरू गर्नु मैले बाँकी छ। प्रार्थनामा याद गरिदिनुहोस्, अब मेरो श्रीमतीले विश्वास गरेको छन्, मम्मीले विश्वास गर्नुभएको छ, अब हजुरबा हजुरआमा भाइ बहिनी काका काकीहरूले अब विश्वास गर्नुभएको छैन है, प्रार्थनामा याद गरिदिनुहोस्। अनि मेरो चाहिँ अब त्यसरी त्यहाँबाट अब मलाई मेरो आत्मा प्रभुले बचाउनु भए तापनि दीपकबाट विशेष गरी उहाँले मलाई ल्याउनु भयो सेवा घरसम्म है। अनि हाम्रो केवास दाजु, हाम्रो ग्राब्रेल दाजुद्वारा प्रभुको सुसमाचार सुने, विश्वास गरे। अनि त्यसपछि चाहिँ म यहाँ धरानमा हाम्रो कमल अङ्कल गिदन अङ्कलहरूले बत्तीसमा दिनुहुँदाखेरि म झरेँ। त्यति बेलाको मेरो प्रतिज्ञा चाहिँ भजन सङ्ग्रह 32:8 म तिमीलाई शिक्षा दिनेछु, अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु, म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। यसरी मलाई अब प्रभुले आज्ञा अगुवाई गर्नुहुने प्रभुको वचनद्वारा है। अनि म आउँदैछु अब प्रभुको वचनद्वारा, अनि मलाई यहाँ फेरि म यता घुसुरोबाट तराई झर्ने बेलामा, झापा झर्ने बेलामा चाहिँ मलाई दिनुभएको प्रतिज्ञा 2019 प्रतिज्ञा, त्यो चाहिँ प्रस्थानको पुस्तक 33:14 दिनुभएको थियो। अनि प्रभुले अब प्रतिज्ञाद्वारा मैले जीवन व्यतीत गर्न नसके तापनि प्रभुको उपस्थितिलाई थाहा गर्दै, प्रभुको अनुग्रहमाथि अनुग्रह थाहा पाउँदै म अहिलेसम्म जीवित छु प्रभुको दयामा है, आइरहेको छु। यो प्रस्थानको पुस्तक 33:14 पनि पढिदिनुहोस्। अनि उहाँले भन्नुभयो,
मेरो उपस्थिति तिम्रो साथमा जानेछ अनि म तिमीलाई विश्राम दिनेछु। प्रभुले यसरी प्रतिज्ञाहरू जय ल्याउनुभयो। अनि मेरो फेरि यता हाम्रो धरानमा एकचोटि भेट थियो हाम्रो इसाक दाजुसँग, हाम्रो कुराहरू भएन त्यहाँ। पछि वृद्धामठमा आउँदाखेरि, वृद्धामठमा सेवा गर्दाखेरि, सेवा घर म पहिला सुरुमा आएँ अनि फोन गरेँ हाम्रो केवास दाजुलाई, उहाँले भन्नुभयो खाने पानी ट्याङ्की छेउमा सेवा घर छ। त्यति बेलाको जस्तो मलाई तल्दौ सेवा घरको अहिले किन लाग्दैन, म त अचम्म परिरहेछु। म त्यति बेला भोक भोकै भयो भने सेवा घर खोज्ने, साइकल बोक्ने कुदिहाल्थेँ सेवा घर खोज्ने। धेरै दिन म सेवा घर खोजेँ अनि त्यो पुरानो खानेपानी ट्याङ्कीदेखि अलिक तल, उहाँ जानुभएको छ त्यो बाटो हिँड्नुभएको होला, त्यो चाहिँ बिहानी टोल भन्छ रोड नम्बरहरू छ, त्यहाँनिर एउटा रातो घर रहेछ। अनि मैले भने केवास दाजुलाई हाम्रो त्यहाँ वृद्धामठको कुन सेवा घर छ भन्दाखेरि उहाँले भन्नुभयो एल हानन प्रार्थना भवन भन्नुभयो। अनि मैले त्यो खोज्दै गएँ, त्यो त्यहाँ घर भेटाएँ अनि त्यहाँनिर अब अर्कै झुन्ड हो या के हो, मैले त्यहाँनिर सोधेँ, मैले एल आनन्द प्रार्थना भवन कहाँ छ होला भनेर सोद्धाखेरि त्यहाँनिर एउटा बडाले के भन्नुभयो, अङ्कलले भने प्रार्थना भवन त तल छ चन्द्र उयसमा, के अरे चन्द्र के अरे तल के भन्छ नि चन्द्रगढीमा छ भन्नुभयो क्या। अनि म त होइन त्यहीँनिर छ भन्नुहुन्थ्यो हाम्रो केवास दाजुले त, अनि कहाँ चन्द्रगढीको कुरा त मलाई त भन्यो। अनि फेरि अर्कोचोटि आउँदै सेवा घर पनि भेट्यो। सुरुमा मैले सेवा घरमा त्यहाँ आउँदाखेरि चाहिँ पल्लो घरमा त्यहाँ घर सेवा काई भइरहेको रहेछ, अनि हाम्रो यहाँ बडाहरूलाई भेटेँ, म भोजपुरबाट आएको भने यहीँ आएको, म कामको लागि आएको, सेवा घर खोज्दै आएको भने, त्यसरी निरन्तर त म सेवामा आइराखेँ। अनि त्यसरी आउँदा हाम्रो दाजुलाई भेटाएँ, अनि त्यसरी भेटेको कारणले गर्दा दाजुद्वारै म यस मलेसियामा आउनु सकेको छु। प्रभुलाई धन्यवाद होस् हजुरहरूको धेरै प्रार्थनाको उत्तरमा म यसरी आउन सकेँ है। अनि अब यहाँ वचनहरू त खासै ममा त्यत्रो छैन, मेरो विशेष जीवन गवाई भन्नुभएको कारणले मैले प्रभुलाई कसरी पाएँ भन्ने कुराहरू अब कति कुराहरू मैले भन्न पनि म जान्दिनँ। म थोरै पढेको मान्छे हो, म 3 कक्षा मात्र पढेको मान्छे हो, मेरो घरमा त्यति साह्रो पढेको मानिसहरू पनि छैनन्। प्रभु वचन पनि मैले लगभग 3 वर्ष मात्र पढिसकेँ होल बाइबल, यति साह्रो अप्ठ्यारो। अब प्रभुको वचन अहिले 10 पढेको मान्छे होस् यो लगाएर दियो भने पढ्नु सक्दैन, किनकि प्रभुको आज प्रभुको जीवित वचन चाहिँ जो कोहीले पढ्न नसक्ने रहेछ क्या। अनि त्यसरी अब प्रभुको दयामा मैले विश्वास गरेर अब आएदेखि प्रार्थना गरेर प्रभु मलाई बाइबल पढ्न सिकाउनुहोस् भनेपछि, अनि प्रभुले मलाई सिकाउँदै ल्याउनु भयो। अनि सुरुमा मैले केवास दाजुलाई सोधेँ, अब वचन बाइबल त मैले पाएँ, यही बाइबल हो, बाइबल त पाएँ तर अब यसलाई कसरी पढ्ने त भनेर भन्दाखेरि, अब बेलुकाखेरि यता पुरानो नियमबाट पढ्नु अनि बिहान चाहिँ नयाँ नियमबाट पढ्नु, पढ्दै जानु थाहा हुन्छ बुझ्नुहुन्छ भन्नुभयो। तर म चाहिँ डर लागेर अलिअलि मात्र पढ्ने क्या सुरुमा, तर प्रभुको वचन चाहिँ यो चाहिँ डराउने यसमा चाहिँ मृत्यु होइन, प्रभुको वचनमा चाहिँ जीवन रहेछ, यो चाहिँ 12 मासे फल भन्छन्, जति बेला खाँदा पनि जहिले खाँदा पनि भइरहने प्रभुको वचन चाहिँ त्यो रहेछ। अनि म अब समय हुँदा भ्याउँदा त अब केही पदहरू पढ्छु, समय नहुँदा भ्याउँदाखेरि प्रार्थना मात्र गरेर पनि अब बस्छु, त्यस्तै छ अवस्था मेरो है। प्रार्थनामा याद गरिदिनुहोस्। अनि अब प्रतिज्ञा त मलाई धेरै दिनुभएको छ प्रभुले, अब म चाहिँ अनि कति कुरा मेरो कहाँ पुगो है, अब समय पनि मैले कति लिनुपर्ने थियो त्यो पनि थाहा भएन, प्रभुले क्षमा गर्नुभएको होस्। विशेष गरी अनि भोजपुर आएर चाहिँ मैले अब भाइ ल विश्वास गर्नुपर्छ, विश्वास गर्ने हो भने ग्रहण गर्ने हो भने भन्नुभयो। अनि मैले एउटा अजीलाई सोधेँ, हाम्रो चाहिँ अब अजा अजी भन्ने चलन छ, उहाँ चाहिँ श्रेष्ठ जाति हुनुहुन्छ, अनि जो चाहिँ अब न त्यहाँ धारो थियो न कल थियो न पधेरा थियो है, त्यहाँ चाहिँ पधेरे पधेरे अजी भन्ने एउटा चलन थियो। अनि त्यहाँ म अब सोधेँ मैले फोन गरेर, अनि ल अजी अब सुरुमा त मलाई के थाहा क्रिस्चियन धर्म भन्थेँ, विशेष गरी अब अहिले आएर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने भन्ने कुराहरू रहेछन्,
तर मैले चाहिँ धर्म भनेर भन्दै त्यति बेला प्रभुले क्षमा गर्नु भएको होस्। ल म चाहिँ अब धर्म ल क्रिस्चियन धर्म लिन आँटेको छु है भन्दै मैले, अनि उहाँले चाहिँ के भन्नुभयो भने मलाई, ए त्यो दुनियाँ त्यस्तो गर्नुहुन्न, तिमीहरू भनेको मान्छे यत्रो पूजा गर्ने मान्छे त्यत्रो खेत छ, अब दसैँ तिहार मान्ने मान्छे हो, टिका लाउनु मिल्दैन इत्यादि कुराहरू है, अब मर्यो भने मासु र भात खाने हाँस्ने रुनु हुँदैन भन्ने कुराहरू भयो। अब त्यो चाहिँ यहाँ अब भन्छ नि यहाँनिर वचनमा मान्छेको डरले पासोमा पाक्छ भनेर यहाँ कहाँ छ मलाई सहयोग गर्नु त। मैले आज उहाँको डर मानेको थिएँ भने उहाँको आज हो रहेछ भनिकन विश्वास गरेको थिएँ भने आज म चाहिँ पासोमा पर्ने रहेछु है। यता छ आउनुहोस् त हितो प्रदेश, हितो प्रदेश 29:25 पद, मान्छेको डरले पार्श्वमा पार्छ तर जसले आफ्नो भरोसा परमप्रभुमाथि राख्छ ऊ सुरक्षित रहनेछ। अब मैले चाहिँ यहाँ मान्छेको डर, अब उहाँको डर मानेको थिएँ भने मैले म चाहिँ पार्श्वमा पर्ने नै रहेछु, म त त्यसै पनि पार्श्वमा परिसकेको मान्छे, दुईजनादेखि चारजना मान्छे देख्दा म डरले हात खुट्टा कामेर लुक्ने मान्छे, तर फेरि मेरो रिस चाहिँ मान्छे यत्रो पुड्के भए पनि पुरा खुकुरी लिएर हातमा भालु आउँदा पनि नडराउने, अनि फेरि भालुले डाँडा काटिसकेपछि रिस उठ्ने खालको मान्छे, कस्तो मान्छे भन्नु अब आफै विश्वास गर्नु है, त्यस्तो खालको मान्छे। अनि अब मान्छेको डरले चाहिँ यहाँ म हुन्छ नि त, अब मैले म अब हुन्न त्यस्तो कुरा रहेछ भनेर उहाँको डर मानेको थिएँ भने आज म पासोमा बिल्कुलै परिसकेको झन् पासोमै पर्ने रहेछु। तर अब प्रभुलाई चाहिँ मैले यहाँ अब के अरे यहाँनिर उपदेशकको पुस्तक 8:11 पनि पढिदिनुहोस्। अब यहाँनिर चाहिँ मैले धेरै कुराहरू अब खराब कुराहरू नै गर्दै आएको मान्छे र झट्टै दण्ड चाहिँ मैले नपाएको मान्छे थिएँ, प्रभुको अनुग्रह र दयाद्वारा 8:11 त्यसैले मानिसका सन्तानहरूभित्र तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लग्गु भएको हुन्छ। अब यहाँ नयाँ नियममा पनि भनेको कुराहरू छन्, खराब कामको दण्ड झट्टै दिँदैन, यसैले मानिसका सन्तानहरूभित्र तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लागु भएको हुन्छ। अब म अहिले त परमेश्वरबाट दण्डै त पाएको छुइनँ, अब मान्छेहरूबाट पनि दण्ड पाएको छुइनँ भनेर म त खराब कुरामै लागिराखेको मान्छे थिएँ नि, तर प्रभुले आज यहाँनिर प्रभु वचन अनुसार त यहाँनिर उपदेशक 12:14 पनि पढिदिनुहोस् त। किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब। हजुर, चाहे अब त्यो खराब काम होस्, चाहे मैले त्यो डम्बर बजाएर आज मन्दिरको अगाडि घुँडा टेकेर लम्पचार परेर है आज गुहार हार माएको कुरामा होस्, त्यो त मेरो लागि त एक समय मैले असलै हो भनेर म कुदेको मान्छे हो नि त, अब त्यो असलै हो भनेको कुराले पनि काम दिएन। अघि अब यसा 64:6 सक्दियो, मैला थाङ्ना सर कस्तो नराम्रो छ है, अब त्यो हामीले किचनमा राख्छौँ नि त्यो टेबल साफ गर्नुको लागि, त्यसैलाई हामी एकचोटि हेरिहेरौँ न, त्यसलाई एक हप्तासम्म हामीले पुसिराख्यौँ, त्यसलाई धुइ पखाली गरेनौँ भने आज त्यसले रुमैलाई कस्तो डिस्टर्ब गर्छ, त्यो भएको कारणले त्यस्तै रहेछ मेरो अवस्था। अनि प्रभुको वचनद्वारा प्रभुको अनुग्रहद्वारा अहिलेसम्म अब म रहेँ, अनि म चाहिँ अब मानिसको डरले अब त्यसरी पासोमा पर्थे उहाँको कुरा सुनेको थिएँ भने है, परमेश्वरले चाहिँ मेरो निम्ति अब मसँग परमेश्वरले धन सम्पत्ति पैसा इत्यादि कुराहरू माग्नुभएको होइन रहेछ। अनि अब हो उहाँलाई उहाँको घरमा हामीले ल्याउनुपर्छ, कति अब उहाँको घरमा कति कुराको अभाव अपुगहरू हुन्छ, प्रभुको जनहरू बसेको हुन्छ,
अब हामी जहिले आउँछौँ म हेर्छु, अब म न नेपालमा न मैले यहाँ मैले आजसम्म कहीँ पनि मैले दशांश दिन सकेको छुइनँ। किन अब यो चाहिँ यहाँनिर हामी त्यो वचन पनि पढौँ अनि त्यसपछि जाउँ। अब यहाँनिर भन्नुहुन्छ नयाँ नियममा यहाँ कहाँ छ मलाई सहयोग गर्नु, त्यो दिन तिमीहरूको पैसा होइन तर तिमीहरूलाई नै चाहन्छु भन्नुहुन्छ नि प्रभुले। यहाँ कहाँनिर छ मलाई सहयोग गर्नुहोस्, त्यो ठिकै छ भेट्यो भने ठिकै छ, भेटेन भने पनि पढ्नुपर्छन् हामी फेरि पनि पढ्छौँ। ठिकै छ, पहिला धन्यवाद होस् हामीले भेटेनौँ। अब त्यसरी अब प्रभुले चाहिँ हामीलाई तिम्रो धन सम्पत्ति ल्याऊ, तिम्रो हातै काटेर देऊ भनेर आज प्रभुले आज्ञा गर्नुभएको थियो भने हामी सायद भाग्थ्यौँ होला डरले। तिम्रो खुट्टा मात्र देऊ न त अनि तिमीले मुक्ति पाउँछौ, तिम्रो नरकको मृत्युको दण्ड त्यो अनन्त कालसम्म जल्नुपर्ने भाग चाहिँ मैले आज सहे, मैले तिम्रो मृत्युलाई सहे, तिम्रो एउटा खुट्टा काटेर देऊ न त है भन्दाखेरि प्रभुले भन्नुभएको थियो आज स्वयं भने हामी भाग्थ्यौँ होला। तर प्रभुले चाहिँ यहाँनिर यसा 43 सात पद अनुसार चाहिँ उहाँले हामीलाई उहाँको महिमाको निम्ति है आज त्यो पढिदिनुहोस् त यसा किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ, मैले उसलाई रचे, मैले उसलाई बनाएँ। अब यो म यो म पनि अब धेरै बाटो जान्ने मान्छे त होइन तर पनि म ज्ञानमा यर्मिया 51:17 पद अनुसार पशुश्वर मानिस हो है ज्ञानमा। र पनि प्रभुले यहाँनिर अब म त प्रभुले यहाँ सृष्टि गर्नुभएको रहेछ, सृष्टि भनेको चाहिँ एउटा हुँदै नभएको ठाउँमा त्यो खडा गर्नु हो सृष्टि गर्नु, अनि बनाउनु भनेको कुरा चाहिँ जस्तै एउटा कारिगरले जङ्गलमा रुख ढालेर लिएर आज बनाएको कुराहरू होला जस्तो लाग्छ म। अनि प्रभुले सृष्टि गर्नुभयो, रच्नुभयो, अब यस्तो बनाउनु पर्यो भनेर रच्नु भयो होला है, अनि बनाउनु भयो भनेको छ वचनमा। प्रभुले चाहिँ उहाँको महिमाको निम्ति उहाँको जय जयकार गर्नुको लागि बनाउनु भएको रहेछ। तर म चाहिँ ऊ अघि ढुङ्गालाई गएर तिमीले मलाई बनायौ, सृष्टि गर्यौ, तिमी मेरा बाउ हो भनेर म भनिराखेको मानिस है, म कस्तो एउटा अबुझ मानिस। यहाँनिर भन्छ नि एक समय म कसरी हिँडेको थिएँ भनेर यहाँ मलाकीमा भन्छ, आउनुहोस् त मलाकी 3:14 पत्रमा छ। किनभने तिमीले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ, अनि उहाँले सुम्पी दिनुभएको जिम्मेवारी हामीले पुरा गरेर र सेनाहरूको परमप्रभुको सामान हामीले विलाप गर्दै हिँडेर हामीलाई के फाइदा छ र के फाइदा छ र? कति मान्छेहरू भन्छन् आज हो क्रिस्चियन भयो भने त पैसा आउँछ अरे, डलर आउँछ अरे, अनि कसले लाग्दछ त्यो भुसमा आगो सल्किन्छ नि थाहा पाइँदैन, धुवा बल्छ तर भित्रभित्रै सबै सकिसकेको हुन्छ। अनि क्रिस्चियनमा त ल भाइ भाइको छोराछोरीमा पनि विवाह हुन्छ अरे भन्ने कुराहरू हाम्रो मम्मीलाई कसैले सुनाइदिएछ, अनि पछि मैले उहाँलाई एउटा वचन सुनाएर मैले उहाँलाई देखाएर मैले छोडेँ। अनि यहाँनिर त्यो विवाहको कुरा त परै जाओस्, त्यो आज हृदयमा व्यभिचार मात्र सोचेको छ भने पनि आज 3-4 पुस्तासम्म प्रभुले यहाँनिर त्यसको लेखा लिन्छु भन्नुभएको छ नि। यता आउनुहोस् त हामी पढौँ त्यो वचनलाई पनि, ठिक छ? प्रभुको वचन अब हेरौँ।
यहाँ व्यवस्था तिर छ कि कहाँ छ त तर म तिमीहरूलाई भन्दछु कसैले जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यसित व्यभिचार गरिसकेको हुन्छ। यहाँनिर पुरानो नियममा पनि अझै मजाले त्यो भन्ने कुराहरू छ। तिनदेखि चार पुस्तासम्म चाहिँ प्रभुले दण्ड दिनुहुन्छ भन्ने कुराहरू छन्। ठिकै छ, त्यो कुरा राखौँ प्रभुको वचनमा है। अब त्यसरी नै म चाहिँ अब धेरै अब प्रभुमा अब लड्दै गिर्दै हरेक प्रकारका अब हृदय लिएर प्रभुले बचाउनु भयो मलाई, प्रभुलाई धन्यवाद होस्। आजसम्म म संसारमै थिएँ, त्यो मिश्रको देशमै थिएँ, आज अशुद्ध कुराहरूमै थिएँ भने सायद म यो घडी हजुरहरूको माझमा यसरी उभिएर बोल्ने एउटा लागेको थिइनँ, हुन्न थिएँ। तर प्रभुले दया गर्नुभयो म माथि पनि त्यो अनुग्रह, आज त्यो हृदयले है मुखले स्वीकार्ने एउटा समय राखिदिनु भयो, प्रभुलाई धन्यवाद होस्। अब आउँदो दिनमा मैले सेवाकाई कसरी पुरा गर्नुपर्छ है हजुरहरूले प्रार्थना गरिदिनुहोस्, प्रार्थना याद गरिदिनुहोस्। अब रोमीको पुस्तक 10:9 पनि पढिदिनुहोस्। अब लगभग हामी यदि तिमीले आफ्नो मुखले प्रभु यीशुलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। यही कुरा प्रभुले मलाई देखाउनु भयो है। अब मैले यो पनि विश्वास गर्न सके, प्रभुलाई आफ्नो हृदयले आफ्नो मुखले मात्र नभएर आत्माले पनि प्रभुलाई विश्वास गर्ने बनाउनु भयो, प्रभुलाई धन्यवाद होस्। आज अब प्रभुले अझै पनि पत्रिका मलाई यहाँ दिँदै दिँदै लानुभएको छ है। अब हामी एकैचोटि यसायाको पुस्तकमा पढ्छौँ मेरो पत्रिका, यसायाको पुस्तक यो चाहिँ 2020 यसायाको पुस्तक 42:6। प्रभुले मलाई चाहिँ अब यो पत्रिकाको जीवन मेरो छैन, प्रभुले क्षमा गर्नुभएको होस्। परम प्रभुले तिमीलाई धार्मिकतामा बोलाएको छु हजुर, अनि म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु, अनि म तिमीलाई जाति जातिको बाटा र अन्य जातिहरूको ज्योतिको रूपमा दिनेछु हजुर। प्रभुले अब मलाई यहाँ कुनै पनि खाल्टा रेल्ला दिल्लातीमा होइन, तर प्रभुले मलाई धार्मिकतामा बोलाउनु भएको रहेछ। उहाँको धार्मिकतालाई म थाहा गर्न सकौँ, उहाँको आत्मा अनुसार जो अब प्रभुको जनहरूले भन्नुभएको छ। अब मैले यो ढोकेको विषयमा एउटा अलिकति कुरा गरेँ। ढोके चाहिँ कस्तो प्रकारको आज्ञा लिएर बसेको हुन्छ भने, आज हाम्रो अङ्कलहरूलाई थाहा छ, उहाँहरू अब सेक्रेटरी गरेको मानिस। अब ढोके चाहिँ एउटा यस्तो एउटा दण्ड लिएर एउटा हतियार लिएर बसेको हुन्छ होइन, जो चाहिँ आज खराब मानिसहरू भित्र छिर्न बाहिर छिर्न पाउँदैन। त्यो ढोकेको अधीनतामा आज ढोके चाहिँ पवित्र आत्मा हुनुहुन्छ, अनि पवित्र आत्माले आज के अगुवाई गर्नुहुन्छ, जो चाहिँ आज हाम्रो होस्टेलमै पनि एउटा गार्डले बेलुकीको 6 आज होस्टेलभित्र प्रवेश गरिसक्नु परेको छ भने 6:30 गएर हुँदैन। हामीले आज त्यो ढोकेको आज्ञा पालन गर्नुपर्छ। यसर्थ संसारको आज कुराहरूदेखि संसारका थोकेरी हेरेर पनि हामीले आत्मिक जीवनमा धेरै लाभ उठाउन सक्ने रहेछौँ, जो चाहिँ आज लाभदायक कुराहरू छन्। अनि प्रभुलाई धन्यवाद होस्, हामी म अब त्यो ढोकेकै आज्ञाद्वारा पवित्र आत्माकै आज्ञाद्वारा चल्न सकौँ। अब मेरो लास्ट प्रतिज्ञा, बिचमा मैले कति छोडेँ माफ गर्नुहोस्, आज कहाँ बोल्नु पर्ने थियो मैले कहाँ बोलेँ है सरी, प्रभुले नै क्षमा गर्नुभएको होस्। अझै पनि अब मलाई धार्मिकतामा ल्याउनु हुँदैछ र पनि प्रभुले यता अझै अब भोजनसँग 103:3 पढिदिनुहोस् त, म त अझै पनि रोग र बिमारी नै पो छु, स्वास्थ्यमा पनि त्यस्तै छु। प्रार्थना याद गरिदिनुहोस्। उहाँले तिम्रो सबै अधर्महरू क्षमा गर्नुहुन्छ हजुर, उहाँले तिम्रो सबै रोगहरू निको पार्नुहुन्छ हजुर। यो चाहिँ
2021 को प्रतिज्ञा अब यह कह पुगो अब 2022 को प्रतिज्ञा चाहे अयुब को पुस्तक 22 अध्याय को 28 पद अब तो पढ़दीन अनि तिमीले कुनै कुरा गर्ने निर्णय गर्नेछौ र त्यो तिम्रा निम्ति पुरा हुनेछ अनि तिम्रा बाटाहरूमा ज्योति चम्कनेछ। प्रभुलाई धन्यवाद होस्, मैले एउटा एसपी टिभीमा आत्मा प्राण शरीर रहँदै पनि संसारमा जिउनुको लागि आज घर परिवारको आर्थिक स्थिति केही सहज होस् भन्ने हिसाबले मैले विदेश आउने एउटा निर्णय गरेको थिएँ। प्रभुले यो पनि पुरा गर्नुभयो अनि साँच्चै म रोग बिमारी पनि धेरै छु। अब मलेसिया आएदेखिको मलाई सर्दीहरू लाग्ने है, हावा अलिकति चिसो ठाउँ भयो भने हात्तीमा आउने, नाकबाट पानी चुने खालको समस्या आइहाल्छ। प्रार्थनामा याद गरिदिनु। अनि अब लास्ट अर्को पत्रिका मलाई 2023 दिनुभएको पत्रिका चाहिँ भोजन सङ्ग्रहका 90:4। म चाहिँ भन्थेँ अब प्रभुले मलाई के भन्नुभयो होला, पत्रिकाद्वारा के गर्नुहुन्छ होला, म त धेरै खराब भइसकेँ, अझै म त रोग र बिमारमै छु, अनेक कुराहरू छन् हृदयमा जो चाहिँ आज आत्मिक कुराहरू छैनन् भनिकन मैले धेरै बिलाउना गरेँ। तर प्रभुले यो पत्रिकाद्वारा मलाई झन् धेरै आज उत्साह ऊर्जा दिनुभयो, त्यो पनि पढिदिनुहोस्। उहाँले तिमीलाई आफ्ना पुवाहरूले ढाक्नुहुनेछ हजुर, र उहाँका पखेटाहरू मुनि तिमीले शरण लिनेछौ हजुर, उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ हजुर। प्रभुलाई धन्यवाद हो। अब यो वचनद्वारा प्रभुले मलाई आफ्नो पखले ढाक्नु भएको कुराहरू थाहा गर्दै अहिलेको जीवनहरू प्रभुमा एकदमै आदर योग्य जो चाहिँ पवित्र आत्मा ढोकेद्वारा आज जीवन व्यतीत गर्न सकौँ, प्रार्थना याद गरिदिनुहोस्। अनि आज म कस्तो मान्छे, आज अब दसैँ तिहारमा त हुन्छ नि त पशुहरूलाई पुज्ने यताउता है, त्यो पनि एउटा अब यो प्रसङ्गमा थोरै पढिहालौँ, धेरै लामो भयो, क्षमा गर्नुहोस्। उपदेशकको पुस्तक 3 अध्याय उपदेशकको पुस्तक 3:21। मानिसका सन्तानहरूको सास जो उभौतिर जान्छ र पशुको सास जो तल पृथ्वीतिर जान्छ कसले जान्दछ र कसले जान्दछ है। पशुलाई आज त्यो उभौतिर सास जाने पशुलाई पुजेर आज जीवन व्यतीत थियो, प्रभुले क्षमा गर्नुभएको होस्। तर आज मानिसको सास त उँधो होइन, उँभो जाने रहेछ नि त, हाम्रो प्राण चाहिँ उँभो जाने रहेछ, प्राण नै आत्मा हो। अनि त्यो शरीर र आज माटोले बनेको शरीर र हाम्रो रगत त यहीँ सीमित हुन्छ, तर आत्मा चाहिँ उँभोतिर जाने रहेछ। प्रभुलाई धन्यवाद होस्। अब हामी आखिरी वचन पढ्छौँ, यसाया 31:3। म चाहिँ आज मानिसलाई नै आज ईश्वर भनेर माने, हजुरहरूलाई कति कुराहरू मैले पहिले पनि सेयर गरेको छु जो चाहिँ आज मैले ईश्वर देखेँ भनेर चाहिँ भनेको थिएँ। मिस्त्रीहरू मानिस मात्र हुन् हजुर, ईश्वर होइनन् हजुर, अनि तिनीहरूका घोडाहरूका मासु मात्र हुन् हजुर, आत्मा होइनन् हजुर। जब परमप्रभुले आफ्नो हात बसार्नुहुन्छ तब सहायता गर्ने ठेस खानेछ, सहायता गर्नेले ठेस खानेछ र सहायता पाउने लड्नेछ, अनि अब सब एकसाथ नष्ट हुनेछन्। म चाहिँ मानिसलाई आज ईश्वर भन्थे, तर उनीहरू चाहिँ आत्मा मात्र रहेछन्। अनि आज जो मैले पुज्दै गरेको त्यो आज गाई गोरु होस् या कुकुर होस् है, दुनियाँलाई त पुज्यो, त्यहाँनिर चाहिँ आत्मा होइन रहेछन्, मासु मात्र रहेछन्। प्रभुको वचनले यही भन्छ, अनि मैले यही वचनद्वारा धेरै कुराहरू आज बुझेँ। म कति कुरामा आज बोल्न पनि नजान्ने एउटा त्यो के अरे यो न चाहिँ कुन देशमा गएको थियो, निनावे देशका मानिस जस्तै आज जो दाहिने र देब्रे हात पनि छुट्टाउन नसक्ने खालको मानिस, प्रभुको अनुग्रह दयाद्वारा यस ठाउँमा उभिएर आज मेरा केही कुराहरू जो प्रभुमा जीवन व्यतीत गर्नुभन्दा अगाडि अनि जो प्रभुमा आएदेखिको यताको केही कुराहरू प्रभुमा प्रभुका जनहरूमा सेयर गर्न सकेँ, प्रभुलाई धन्यवाद होस्। यस ठाउँमा आएर बोल्ने आज जो कोही आज यस ठाउँमा उभिएर बोल्नुको निम्ति सक्दैनन्, तर म कसरी यहाँ प्रभुको दयाद्वारा रहन सकेँ, प्रभुलाई धन्यवाद होस्।
हुन्छ मेरो निम्ति प्रार्थना याद गरिदिनुहोस् मेरो जीवनको अगाडि चाहिँ यति नै समाप्त छ हुन्छ जय मसीह ल प्रभुलाई धन्यवाद